नमस्कार श्रोता, स्वागत छ स्वास्थ्य सल्लाह कार्यक्रमको यस नवीन अंकमा। श्रोता, स्वस्थ मानव जीवनको लागि अति नै आवश्यक चीज हो फिटनेस, वा भनौँ तन्दुरुस्ती। मानिस जति फिट रहन्छ, तन्दुरुस्त रहन्छ, त्यति नै रोगमुक्त रहन सक्छ। र फिट रहन अर्थात् तन्दुरुस्त रहनको लागि के गर्नुपर्ने हुन्छ, यसको महत्व के कस्तो रहेको छ, यसैबारे आज हामी जानकारी गराउनेछौँ। र जानकारी दिन भनी फोन लाइनमा हामीसित हुनुहुन्छ सिक्किम सरकार शिक्षा विभाग अधीनस्थ एससिईआरटीका डिपार्टमेन्ट अफ सोसियल साइन्सका एसिस्टेन्ट प्रोफेसर श्री मनोरथ दाहालज्यू, जो एक योग प्रशिक्षकका साथै स्काउट लिडर भएर पनि थुप्रो कार्य गरिसक्नु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो यो स्वास्थ्य सल्लाह कार्यक्रममा। हजुर, धन्यवाद। आज हामी फिटनेस वा भनौँ तन्दुरुस्ती सम्बन्धी कुराकानी गर्न भनी यहाँ उपस्थित भएका छौँ है सर। सर्वप्रथम तपाईँलाई हामी यही सोध्न चाहन्छौँ, यो तन्दुरुस्ती भन्नाले, फिटनेस भन्नाले हामी के बुझ्न सक्छौँ? फिटनेस भन्नाले मेरो विचारमा एउटा शारीरिक गठबन्धनलाई स्वस्थ राख्नु नै, अनि त्यो पनि स्वस्थ राख्नु पनि धेरैवटा प्रक्रियाहरू हुन्छन् हो कि। हजुर, त्यसको विषयमा म तपाईँलाई पछाडि भन्दै जान्छु। एउटा स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ मस्तिष्क हुनु नै एउटा स्वस्थ शरीर हो भनेर म चाहिँ यसो भन्छु। हजुर, अब फिट रहँदाको है, मान्छे तन्दुरुस्त रहँदाको है, के कस्तो लाभ हुने गर्छ? अब सर्वप्रथम त हामी मानव जातिमा एउटा सानो बच्चा जन्मेर आएदेखि नै ऊ एउटा के हुन्छ भने नि, त्यो नानीहरूको बच्चा स्थितिदेखि नै, जुन उनीहरूको अवस्थादेखि नै, उनीहरूको एउटा योग भन्ने चिज त्यहाँबाट सुरु भएर आएको हुन्छ। हजुर, अब योग भन्नाले खालि त्यो पोस्चर देखाउने, अर्कालाई भन्ने, त्यो मात्रै होइन। योग योग भन्नाले त्यो नानीले कसरी बामे सर्न सिक्छ, कसरी बस्न सिक्छ, उठ्न सिक्छ, इसारा गर्छ, यो सबै योगका प्रकारहरू हुन्छ। अनि यसो हुँदै हुँदै मान्छेले आएर के हुन्छ भने, आजको दुनियाँमा चाहिँ अलिकति योगलाई चाहिँ अलिकति खेलकुदतिर लगेको जस्तो मलाई लाग्छ क्या यो। किनभने अब यो फिट रहनु भन्ने, स्वस्थ रहनु भन्ने कुरा धेरैवटा चिजबाट हुन्छन्। सबभन्दा पहिला त खानपानबाट हुन्छ, मान्छे स्वस्थ रहनु। त्यसपछि मान्छेले एकाअर्कासँग सम्पर्क गरेर, मान्छेसँग हेलमेल गरेर, हाँसेर, खुसी भएर बस्नु अर्को एउटा कला हुन्छ फेरि। तर त्यसभित्र पनि मान्छेले के गर्दैछ आजको दुनियाँमा भने, घरभित्र मजाले बिहान छिटो उठ्ने, अनि बेलुका पनि टाइममा खाने, टाइममा सुत्ने गर्यो भने त्यो चाहिँ एउटा योगको साधनाभित्र पर्छ। त्यसो गर्दाखेरि हाम्रो शरीर पनि स्वस्थ रहन्छ। एउटा इङ्ग्लिसको भनाइ भन्छु ल म तपाईँलाई, अर्ली टु बेड, अर्ली टु राइज, यु विल बिकम हेल्थी, वेल्थी एन्ड वाइज भनिन्छ। त्यो भनेको चाहिँ अर्ली टु बेड भनेको छिटै 8 बजी नै सुत्नु भने पनि होइन, कमसे कम 9 बजे र 10 बजेको बिचमा हामी सुत्न पर्छ। अनि बिहान अब ब्रह्म मुहूर्त भनिन्छ, त्यो 2:30 देखि 5:30 सम्मको समय हुन्छ। यसमा चाहिँ अब मेरो सल्लाह यही छ हाम्रो जनमानसलाई कि हामीले कमसे कम 4 बजेदेखि 5 बजेभित्रमा हामीले उठ्ने गऱ्यौँ, त्यो बिचमा हामीले के गर्न सकिन्छ। अब जस्तो योग साधना राम्रो सिक्नु भएको छैन भनेदेखि तपाईँले बिहान उठेर कतै हिँड्न जाँदा हुन्छ, घुम्न जाँदा हुन्छ हो कि, त्यो आफ्नो परिपाटी मिलाएर, या त कुनै अब स्पोर्ट्स पर्सन हो भनेदेखि स्पोर्ट्सको उसले आफ्नो एक्टिभिटी गर्छ हो कि स्वस्थ रहनलाई। अब योग साधना गर्नेले अब आफ्नो प्राणायामबाट सुरु गर्छन्, त्यसरी नै आसन गरिन्छ, विभिन्न प्रकारका आसनहरू, जसले गर्दाखेरि यो कोसिस गर्नुपर्छ हामीले कि कमसे कम हामीले स्वस्थ रहनका लागि म यो प्रक्रिया अपनाउँदैछु भनेर चाहिँ त्यसरी अगाडि बढियो भने अब मलाई लाग्छ मान्छे स्वस्थ रहन सक्छ। हजुर, कतिको समय दिनुपर्ने हुन्छ आफ्नो यो तन्दुरुस्तीको लागि, है के गर्नुपर्ने हुन्छ? अब यसमा त बडा मिठो कुरा सोध्नुभयो, मलाई के लाग्छ भने नि, अब समय दिनु भनेको चाहिँ तपाईँले आफ्नो शरीरका लागि समय दिनु भनेको त्यसलाई म इन्भेस्टमेन्ट भन्छु। हजुर, तपाईँले जति समय दिनुहुन्छ तपाईँको फुर्सद कति छ, तपाईँले बिहान अलिकति टाइम म्यानेज गरेर हो कि समयलाई अलिकति निकालेर कमसे कम 15 मिनटको तपाईँले प्राणायाम गर्नुभयो 4-5 वटा भने तपाईँलाई सुगर बढ्दैछ या सुगरको रोगी हुनुहुन्छ, लाग्न खोज्दैछ भने पनि तपाईँको सुगर अड्किन थालिहाल्छ त्यहाँ आएर, त्यो अगाडि बढ्न दिँदैन त्यसले। प्राणायाम यति साह्रो मतलब उपयोगी चिज हो कि जसले चाहिँ हाम्रो कतिवटा रोगलाई रोकथाम गर्नमा प्राणायामले ठुलो सहयोग गर्छ। त्यसले अब सबभन्दा ठुलो त हाम्रो अब अहिले त इम्युनिटीको कुरा चलिरहेको छ यो पेन्डेमिकमा होइन, प्राणायाम हामीले जति बेसी गर्छौँ नि त्यति नै हाम्रो इम्युनिटी बढ्छ। र त्यसले गर्दाखेरि जब हाम्रो यो पेनक्रियाज एक्टिभ हुन्छ हाम्रो पाचन क्रियालाई बढाइदिन्छ। त्यसो गर्दाखेरि अब मान्छेहरूले अब यसरी प्र्याक्टिस गर्नुभयो उहाँहरूले भने त राम्रो कुरा हो। अब मैले 15 मिनट टाइम दिनु सकिनँ, म 10 मिनटमा गर्छु भन्दा पनि
तपाईँलाई त्यसले काम गर्छ। अब यो चाहिँ प्राणायामको कुरा भयो। अब आसनको लागि चाहिँ यो अरू खेलकुद जस्तो होइन नि त। योगा इज अ स्लो मुभिङ एक्सर्साइज भन्छ होइन, यो चाहिँ हल्का तरिकाले पसिना नआइकन गर्नुपर्ने हुन्छ, जुम्बा जस्तो हुँदैन। त्यसले गर्दाखेरि 10 मिनट प्राणायाम गरेर तपाईँले 10 मिनटैमा पनि 3-4 आफ्नो पेटलाई सन्च राख्ने आसन गर्नुभयो भने एकदम उत्तम हुन्छ। अब तपाईँलाई फुर्सद छ भने आधा घन्टा प्राणायाम गर्नुहोस्, आधा घन्टा आसन गर्नुहोस्। तपाईँलाई फुर्सद छ भने तपाईँ जहिले निरोगी, तर त्यसमा पनि खानपानको धेरै कुरा छ, पानी पिउने पनि तरिका छ, थुप्रै यस्ता चिजहरू अप्नाउनु पर्छ। र तपाईँले दिनको कमसे कम बिहान आधी घन्टा दिनुभयो भने प्रत्येक जनमानसलाई निरोगी हुने एउटा यो कसी चाहिँ हुन सक्छ भन्ने मलाई लाग्छ। कसै कसैलाई अब योगा आसन म गर्दिनँ मलाई अल्छी लाग्छ भन्ने लाग्यो भने उहाँहरूले बिहान बेलुका आफ्नो एउटा घुम्ने एउटा परिपाटी मिलाउनु पर्यो। बिहान कमसे कम यसो 2-4 किलोमिटर जाने अथवा 1 किलोमिटरै ओहोरदोहोर 2 किलोमिटर घुम्यो भने पनि एक किसिम त त्यसले रक्तचापलाई पनि कम गराउँछ, अनि अब डायबेटिक हुँदैछौँ हामी भने पनि त्यसलाई पनि अलिकति कम्ती बनाउँछ, त्यसलाई कन्ट्रोलमा राख्छ, त्यो पनि गर्न सकिन्छ। अब त्यो घुम्न जाने पनि छैन भने कुनै न कुनै एउटा खेल त मान्छेले खेलेकै हुन्छ, अथवा आफ्नै बरन्डामा पनि कमसे कम 15-20 राउन्ड त्यसै घुम्दा पनि एउटा एक्सर्साइज हुन्छ। अब कसैले के गर्छन् भने घरमै एउटा पिङ राखेर पिङमा पनि हलिने गर्छन्, स्किपिङहरू भयो, त्यो पनि एउटा कम्ती भए पनि त्यसबाट नै कुनै न कुनै एक्सर्साइज जिउ त तन्किन्छ। योहरू गर्न सकिन्छ नि, जसलाई तर नियमित रूपमा गर्न सक्यो भने त्यसले पनि केही हदसम्म हामीलाई सहयोग गर्छ। तर सबभन्दा इफेक्टिभ चाहिँ अहिलेको एजमा हाम्रो खानपान राम्रो ठिक छैन, साग सब्जी हामीले अब बाहिरबाट आउँछ होइन, त्यो अब अर्ग्यानिक सबै हुँदैन, त्यसले गर्दा यो साग सब्जी खाना हाम्रो अलिकति दूषित भएको छ। त्यसले गर्दा अहिलेको एजलाई चाहिँ म चाहिँ के भन्छु भने हाम्रा जनमानसले चाहिँ योगासन र प्राणायाम अप्नाएको चाहिँ सबभन्दा उत्तम तरिका हुन्छ। अब यो फिटनेसको जुन कुरा आउँछ नि, यो कुनै विशेष आयु वर्गसम्म सीमित छ कि प्रत्येक आयु वर्गकोले यो फिट रहनु आवश्यक छ? अब यो चाहिँ प्रत्येक व्यक्तिमा अब निर्भर गर्छ। अब वास्तविक रूपमा भन्नु पर्दा चाहिँ के हुन्छ भने सानो उमेरदेखि जस्तो अब योगासनलाई त प्राय अब कति ठाउँमा म देख्छु सानो नानीहरूलाई पनि गराइरहेको देख्छु कि हजुर, तर 9 वर्ष भन्दा उँधोका नानीहरूलाई, किनभने उनीहरूको शरीर विकसित भएकै हुँदैन नि, हजुर हजुर, त्यसले गर्दाखेरि कतिजना त 9-10 वर्षसम्म नानीहरू आमाको दुध खाइरहेका हुन्छन्, त्यसले गर्दाखेरि ती नानीहरूलाई अलिकति नगराएको राम्रो हो। किनभने 9 वर्षभन्दा उँधोका आयुका नानीहरूलाई धेरै अलिकति कडा त्यो व्यायाम पनि गराउनु हुँदैन, अनि योगासन पनि गराउनु त्यति उचित हुँदैन। त्यसपछि उभो आएपछि अब मान्छे तन्दुरुस्त छ गर्न सक्छ भनेदेखि कुनै पनि यसमा आयु सीमा चाहिँ मलाई लाग्दैन कि जसले गर्न सक्छ जहाँ इच्छा त्यहाँ उपाय सबैले गर्न सकिन्छ। तर आफ्नोमा ताकत र क्षमता अनि ठुलो कुरो चाहिँ एक नम्बर छ, अहिले यो कतिपय मानिसहरू अब घरमै बस्न बाध्य भएका छन्, खास गरेर हाम्रा वरिष्ठ नागरिकहरू घरमै छन्, उहाँहरूले चाहिँ आफ्नो यो तन्दुरुस्तीको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? अब मेरो सुझाव त त्यही हुन्छ, अब जस्तो पेन्डेमिकमा त्यसै पनि अब प्रशासनले भनेको छ बाहिर ननिस्किनु भनेर होइन, अब अहिले गान्तोक एरियालाई प्राय प्राय कन्टेन्मेन्ट घोषित गरिएको छ, अहिले गाडीहरू पनि धेरै चलाएका छन्। यो अवस्थामा चाहिँ म के भन्छु भने तपाईँहरू बाहिर ज जसको घुम्ने आदत छ कमसे कम यो हप्ता दिनलाई बन्द गरिदिनुहोस्। घरमा बसेर तपाईँ घरमा टिभी चलिरहेको हुन्छ, अहिले त अब इन्टरनेटले सबै कुरा दिइरहेको हुन्छ, खोल्नुहोस्। अब अहिलेको जमानामा तपाईँहरू सबैले कुनै न कुनै एक्सर्साइज गरिरहनु भएको छ, या म्युजिक लगाएर तपाईँ जुम्बा गर्नुहोस्, हल्का म्युजिक लगाएर तपाईँले जुम्बा गरेर एकदम नाचेर पसिना निकाल्नु भने तपाईँको एक्सर्साइज हुन्छ। अब म जुम्बा गर्नु सक्दिनँ, मेरो त्यस्तो छैन, म योगासन गर्छु भने तपाईँले सिक्नु भएको छैन पहिला कहिले भने पनि, र सिक्नु पनि भएको छ यदि कसैले भने तपाईँले टिभीमा हेर्दै राम्रो उचित तरिकाले आरामले तपाईँले अहिले चाहिँ योगासन गर्नुहोस्, प्राणायाम गर्नुहोस् अनि ध्यान गर्नुहोस्। विशेष गरेर बिहान बेलुका 5-10 मिनट जति सक्नुहुन्छ होइन, त्यो चाहिँ अहिलेको पेन्डेमिकमा सबभन्दा ठुलो उपचार र औषधि नै मलाई चाहिँ यही लाग्छ। हामी यो फिटनेस रिलेटेड कुरा गरिरहेका छौँ, यो तन्दुरुस्ती सम्बन्धी हामीहरू कुरा गरिरहेका छौँ है। गत वर्ष नै भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले फिट इन्डिया मुभमेन्ट नामले एक अभियान चलाउनु भएको छ, तपाईँलाई के लाग्छ यसको आवश्यकता किन पर्यो भारतमा? अब भारतमा चाहिँ अब भन्नु पर्दाखेरि के हुन्छ भने हजुर, हाम्रोमा
खुवाई बडा विचित्रको छ। अब विभिन्न राज्यहरूमा म जान्छु हो कि, त्यसै पनि अब आफू शैक्षिक संस्थानमा रहेकोले गर्दाखेरि मलाई के लाग्छ भने हामी सिक्किमको खानपान हामी अलगै देख्छौँ। हामी जब यता उत्तर पूर्वीय राज्यहरू नर्थ इस्टतिर गयो भने त्यहाँको खाना अलगै छ। अब हाम्रो मान्छेहरूमा चाहिँ म के देख्छु भने यो फिट इन्डिया मुभमेन्ट त्यसै चाहिँ हाम्रो मोदीजीले चलाएको लाग्दैन मलाई नि। किनभने मान्छे खायो खायो जब भुँडी ठुलो नहुन्जेलसम्म उसले एक्सर्साइज गर्दैन, जब उसको भुँडी बढ्छ, जब समस्या सुरु हुन्छ नि, विभिन्न प्रकारका रोगहरू आउँछ, तब योगा आश्रम कता छ, फिटनेस क्लबहरू कता छ, जिमहरू कता छ, तब मात्रै मान्छेहरू हिँड्ने गरेको पाइएको छ क्या धेरै मात्रामा। अब जो जो कन्सियस छन् उहाँहरूको त भलो छ, केही भएको छैन, ठिक छ, उहाँहरू एकदम सजग हुनुहुन्छ। अनि यो सबै चिजलाई हाम्रो मोदीजीले अब भारतवर्षभरि घुमेर हेर्नुभयो होला, उहाँले देख्नुभयो, मान्छेहरूलाई धेरै समस्या भएको देख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यो कोभिड पनि सुरु भयो एकमा, अनि हाम्रो मान्छेहरू चाहिँ पटक्कै स्वास्थ्य रहेन रहेछ भनेर एउटा डेटा आएको थियो 6 महिना 7 महिना अगाडि एम्सबाट, कि हाम्रो मान्छे चाहिँ सबभन्दा बेसी हृदय रोगी छ, हार्ट पेसेन्ट, त्यसपछि मधुमेह यानि कि डायबेटिक छ। त्यसले गर्दा हाम्रो मान्छेहरू चाहिँ अलिकति घुमोस्, अलिअलि खेलोस्, पनि स्किपिङ पनि गरोस्, योगा आसन गरोस्, र फिट इन्डिया मुभमेन्ट चाहिँ म नचलाइ छोड्दिनँ भनेर उहाँको एउटा उद्देश्य त्यसरी सुरु भएको हुनुपर्छ। मेरो उद्देश्यले त्यसो भन्छ र हुन पनि उहाँले जुन कुरा यसरी सुरु गर्नुभयो नि यो एकदम उचित छ मलाई लाग्छ। आजभोलि बुढाबुढी भन्नु कि तरुण तन्देरी भन्नु कि केटाकेटी भन्नु कि सबैजना हेर्नुपर्छ, बिहान सबजनाहरू एक्सर्साइज केही न केही पुसअप गरिरहेको हामी फेसबुकतिर देख्छौँ, होइन, च्यालेन्जहरू आइरहेको, कतिजना नानी पिट्नुमा बोकेर नि घुमिरहेको, हुन चाहिँ यसको असर एकदम राम्रो छ। मलाई लाग्छ यो फिट इन्डिया मुभमेन्ट चाहिँ यो उत्तम अभियान हो लाग्छ। यो थुप्रै अहिले अर्गनाइजेसनहरूले जस्तो हाम्रो स्पोर्ट्स डिपार्टमेन्टले एनएसएसको थ्रुबाट गरिरहेको छ, काउन्टिङ गाइडिङले पनि गरिरहेको छ, अरू थुप्रै अब डिपार्टमेन्टले पनि गरिरहेको होला, मलाई धेरै त्यति थाहा छैन अरू त। अब जुनसँग म संलग्न छु योहरूसँग चाहिँ मलाई थाहा छ, तर यो फिट इन्डिया मुभमेन्ट चाहिँ साँच्ची नै हाम्रो भारतवर्षको लागि फिट इन्डिया भनेरै कन्सेप्ट नै पहिला क्लियर छ नि त, होइन, अब हुन पर्यो नि। अब पनि भारत जागेन र हाम्रो जनमानस जागेन भने कहिले जाग्ने? हजुर, यसै सन्दर्भमा हामीले एउटा यो कार्यक्रम गरिरहेका छौँ है, भारतलाई अब यो फिटनेसको बारेमा जागरुक जगाउनको लागि हामीले यो कार्यक्रम पनि लिएर आएका छौँ। अब यसै क्रममा है तपाईँले यो पनि सोध्न चाहन्छु कि यो 15 अगस्तदेखि यो 2 अक्टोबरसम्म है 2020सम्म यसै अभियान अन्तर्गतमा फिट इन्डिया फ्रिडम रनको पनि यो आयोजना भइरहेको छ, पालन भइरहेको छ भारतभरिमा है। अब यसमा चाहिँ दौडलाई, रनिङलाई चाहिँ बेसी प्राथमिकता दिएको छ, अब यो दौडले चाहिँ कसरी यो मानिसहरूलाई तन्दुरुस्त राख्नमा सहयोग पुर्याउन सक्छ? अब दौड अब एक किसिमले अब धेरैवटा राज्यमा यसरी अब राजधानी जहाँ जहाँ ठुल्ठुला टाउनहरू छन् हो कि त्यहाँ त अहिले बन्द भइरहेको छ। हजुर, अब तर पनि यसमा हाम्रो मान्छेलाई कन्सियस गराएर एउटा यो अवेरनेस हो नि, यो त मान्छेलाई जागरुकता हो। अब दौड मैले त उहिले 1990 सालदेखि नै अब म्याराथन गर्दै आएको म पनि, सिक्किममा 2-3 पटक च्याम्पियन पनि भएँ, अहिले पनि लगाउँछु दौड, त्यस्तो मनपर्छ। तर यसमा पनि अलिकति फिजिकल डिस्टेन्सिङको जुन हाम्रो एउटा नियम छ नि त्यसलाई पालन गरेर चाहिँ यो फिट इन्डिया मुभमेन्टको यो कार्यक्रम अन्तर्गत यो अभियानलाई त्यो अलिकति पालना गरेर सबै कुरो मतलब सठिक रूपमा मिलाएर गऱ्यो भनेदेखि चाहिँ दौड पनि एउटा मान्छेलाई जागरुकता हो, हुनुपर्ने रहेछ, यो चाहिन्छ भन्ने त सबको मनमा छ। मलाई लाग्छ दौड पनि एउटा यस्तो चिज हो, एउटा तन्दुरुस्तीको एउटा कसी हो, यसलाई गर्दाखेरि त्यस्तो फाल्टु केही असर हुन्छ जस्तो त मलाई लाग्दैन, किनभने यो राम्रो चिज हो र आवश्यक पनि छ। दौडले त त्यसै पनि अब मान्छेलाई एउटा त श्वास प्रश्वासको क्रिया होइन, यसमा डेभलपमेन्ट आउँछ, अनि जस्तो हाम्रो मांसपेसीहरू मसल्सहरू सेल्सहरू जो दरिलो हुन्छ त्यसै पनि अब पसिना आउँछ, अनि भोक पनि लाग्छ, खाना पनि रुच्छ, अनि शरीरलाई एकदम संगठित बनाउनु सुगठित बनाउनु हो भनेदेखि चाहिँ दौड एउटा राम्रो एक्टिभिटी हो। हजुर, र त्यस कारण चाहिँ शरीरलाई एकदम सुदृढ बनाउन चाहिँ दौड लगाएको राम्रो हो। त्यसले चाहिँ कसैले पनि गर्न सक्छन्, जसले पनि गर्न सक्छ, जसलाई आँट आउँछ म कुद्छु दगुर्छु दौड लगाउँछु, खालि अब प्राइजै जित्नको लागि मात्रै होइन, मेरो स्वास्थ्यको लागि म गर्छु,
मेरो एउटा अभियान चलाउँछु म र अरूलाई पनि जागरूक बनाउँछु भन्दाखेरि नहुने कुरा यसमा केही पनि छैन, राम्रो कुरा हो। हजुर, हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। जाँदा जाँदै तपाईँ हाम्रा विशेष गरी हाम्रा सिक्किम राज्यका निवासीहरूलाई के भन्न चाहनुहुन्छ यो तन्दुरुस्ती सम्बन्धमा? तन्दुरुस्ती सम्बन्धमा हाम्रा सिक्किमका जनमानस, हाम्रा दाजुभाइ, बन्धु बान्धव, विद्वतजनलाई म यो भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारले बनाएको नियम पालन, भारत सरकारले घरिघरि एउटा सूचना जारी गरिरहेको हुन्छ त्यसलाई पालन गरिदिनुहोस् अनि एकाअर्कामा एउटा साझेदारी बनाउनुहोस्। साह्रै अहिले कतै पनि त्यस्तो बर्थडे पार्टी, म्यारेज पार्टीहरू कतै अर्गनाइज नगरिदिनुहोस्, त्यो समय आउँछ। किनभने हाम्रो अहिले यो घडी चाहिँ के छ भने हाम्रोलाई एउटा समस्या आएको छ, त्यो समस्यालाई बुझेर एकदम आफ्नो मानसिकतामा यो बनाउनुहोस्, हामी पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने सन्देश तपाईँहरू सबैकोबाट आओस्, सबै जनमानसमा पुगोस्। एउटा नारा लिएर हिँड्नुहोस्, एउटा हिन्दीमा भनाइ छ, स्वस्थ रहो, व्यस्त रहो, मस्त रहो। यो तिनटै चिजलाई अप्नाउनु भयो भनेदेखि चाहिँ तपाईँ पनि बाँच्नुहुन्छ, हामी पनि बाँच्छौँ र हामी सबै बाँच्छौँ र सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी भन्ने कविता सबैले याद गरेकै कुरा हो र हामी सिक्किमलाई एउटा त्यसै पनि इन्द्रकिल भनिन्छ होइन, सिक्किमलाई एउटा सुन्दर र शान्त राज्य त्यसै पनि छ, अझै यसलाई हामी विकसित रूपमा देख्न सक्छौँ जस्तो मलाई लाग्छ र मेरो सन्देश पनि यहाँहरू सबैलाई यही। हजुर, हाम्रो सन्देश पनि यही रहेको छ, आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकालेर तन्दुरुस्तीको तर्फ पनि ध्यान दिनुहोस्, किनकि स्वास्थ्य नै सबैभन्दा अमूल्य धन हो। धन्यवाद सर, तपाईँले हाम्रो लागि यतिको समय निकालिदिनु भयो र तन्दुरुस्ती यो फिटनेसमाथि यतिको जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। हवस् त श्रोता, यसैका साथ आजको हाम्रो स्वास्थ्य सल्लाह कार्यक्रमको निर्धारित समय यही नै पूरा हुँदछ। फेरि अर्को हप्ता कुनै नवीन विषयवस्तुका साथ फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई विदा दिनुहोस्। नमस्कार।